राज्य व्यवस्था समितिले कर्मचारी समायोजन, पूर्व पदाधिकारीको सुविधा प्रदान र यातना नियन्त्रण गर्न बनेको तीनवटा विधेयक अध्ययन गर्न दुईवटा उपसमिति बनाएको छ। सोमबार बसेको व्यवस्था विकास संसद राज्य व्यवस्था समितिको बैठकले तीनवटै विधेयकमा व्यापक अध्ययन गर्नुपर्ने निष्कर्ष निकाल्दै दुईवटा उपसमिति बनाउने निर्णय गरेको छ। विज्ञहरूको समेत परामर्श लिने गरी आवश्यक छलफल गर्न तीनवटा विधेयकका लागि दुईवटा उपसमिति बनाउने निर्णय गरिएको समितिका सभापति दिलबहादुर घरतीले जानकारी दिए। घरतीले सरोकारवाला निकायसँग परामर्श गरी एक हप्ताभित्र आफ्नो सुझाव पेश गर्न पनि दुवै समितिलाई कार्यादेश दिएको बताए। एक हप्ताभित्रमा आफ्नो प्रतिवेदन समितिमा पेश गर्न म अनुरोध गर्छु। दुईटा विधेयकलाई एउटा विधेयक बनाएर यातना सम्बन्ध र पूर्व पदाधिकारीहरूको सम्बन्धमा एउटा समिति बनाउन उपसमिति बनाउन यातना दिने तथा निर्मम अमानवीय वा अपमानजनक व्यवहार गर्ने कार्यलाई नियन्त्रण गर्ने सम्बन्धमा बनेको विधेयक 2073 र पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2073। समितिले कर्मचारी समायोजनको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा आवश्यक सुझाव दिन गठित उपसमितिको संयोजकको जिम्मेवारी सत्तारूढ नेकपा माओवादी केन्द्रकी प्रमुख सचेतक रेखा शर्मालाई दिएको छ। उपसमितिका सदस्यहरूमा अर्जुन प्रसाद जोशी, गङ्गालाल तुलाधर, जीवनबहादुर शाही, मोहन टुडु, रामेश्वर फुयाल, विक्रमबहादुर थापा, प्रेम सुवाल र चित्रबहादुर केसी सदस्य छन्। त्यसै गरी समितिले कङ्ग्रेस सांसद जीवन बहादुर शाही संयोजक रहेको उपसमितिलाई भने पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र यातना दिने तथा निर्मम अमानवीय वा अपमानजनक कार्य गर्नेलाई नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे आवश्यक सुझाव दिने जिम्मेवारी तोकिएको छ। उपसमितिका सदस्यहरूमा विशाल भट्टराई, ईश्वरी नेउपाने, शक्तिबहादुर बस्नेत, सन्तु कुमार दरै, श्याम ढकाल र लोकमणि ढकाल छन्। बैठकमा बोल्दै समितिका सदस्यहरूले तीनवटै विधेयकमाथि व्यापक छलफल गर्नुपर्ने भएकाले उपसमिति गठन गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले पूर्व पदाधिकारीहरूलाई सुविधा दिने विषयमा अन्तर्राष्ट्रिय अनुभवबाट शिक्षा लिनुपर्ने बताए। कमसेकम 3-4 दिन 4-5 दिनको बिचमा चाहिँ उपसमितिले विभिन्न स्टेक होल्डरलाई बोलाउने, विभिन्न चाहिँ एक्सपर्टहरू यसमा विज्ञहरूलाई बोलाउने, विभिन्न देशका पनि खास गरी सार्क रिजनकै मुलुकहरूकै मात्रै एक्जाम्पल लिए पनि हामीलाई काफी हुन्छ जस्तो लाग्छ मलाई। यो समायोजनमा कसले कति के कसरी गरेको छ र खास गरिकन फेडरलिजम सङ्घीयतामा गएका मुलुकहरूले प्रारम्भमा के गर्दा रहेछन् भन्ने खालको कुराहरूलाई पनि चाहिँ राम्रोसँग चाहिँ के अरे छलफल हुने गरिकन उपसमितिमा दफावार छलफलको लागि पठाउँ। अब घरै नभए, बाँच्ने स्रोत साधनै नभए राज्यले पाल्नुपर्छ। त्यसकारण सम्पत्ति देशभित्र विदेशभित्र कहाँ कस्तो छ भन्ने कुरो सबै समीक्षा नगरिकन पूर्व पदाधिकारी भएकै कारणले मात्र राज्यले पाल्नुपर्छ भन्ने कुरा यो सत्य साँचो होइन। त्यसकारण यसलाई पनि हामीले छिटो तुन्याउनुपर्छ भन्ने छ। तीनवटै विधेयकमा संशोधन प्रस्ताव दर्ता गराएका सांसदहरूले विधेयक अपूर्ण भएको र त्यसमा कतिपय महत्त्वपूर्ण विषय छुट्न गएको दावी पनि गरेका थिए।